बंदा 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 ये रहते मेरो राजकुमार की राजकुमार की हर सुनी पाँच सुन कौन है वो सुन तो पाँच सौ चौदारा चौदारा टैक्सी चला कर भाई से तीन चार वर्ष बाद ये हाँ सर अहिले लकडाउनले कस्तो समस्या पारेछ कस्तो प्रभाव पारेछ अब लकडाउनले त धेरै समस्या पार्यो नि अब ट्याक्सीको किस्तामा लिएको ट्याक्सी हो किस्ता तिर्ने गाह्रो परिरहेछ अनि त्यही भएर अहिले सरकारी सरकारी हालेर सोधेर होइन अब पेसेन्जर हालेर बोक्न पाइँदैन ट्याक्सी कुदाउनु पाइँदैन त्यही भएर गाह्रो छ अहिले त्यो अलिक तरकारी व्यापार थाल्नु भएको मैले व्यापार भन्नु नै जोस् तरकारी हालेर लिएर हिँड्यौँ भने छ सात दिन मात्र भयो एक महिनासम्म त बस्यो अब केही सिप लाएन भनेर अनि हिँड्यो ए हजुर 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 कति गर्नु भनेर अनि कति छ अहिले तपाईँले यहाँ आलु प्याज तपाईँले राख्नु भएको छ ट्याक्सी बिक्रीको लागि कति छ यसमा यो चाहिँ हामीले 40 रुपियाँ किलो बेचेका छौँ आलु अब 90-100 रुपियाँ राख्नु प्याज चाहिँ 40 रुपियाँ केजी कति केजी छ यसमा यहाँ अहिले तपाईँले बिक्री गरेर राख्नु भएको यो चाहिँ 1.5 किलो यो एक धार्नु ए ए हजुर एक धार्नीको पोका बनाएर ए आलु चाहिँ एक धार्नी छ यो प्याज चाहिँ 1.5 किलो छ 1.5 किलोको पोका बनाएर हजुर हजुर अनि कति छ यो पुरै गरेर चाहिँ कति छ प्याज कति छ आलु कति छ यहाँ सबै टोटल भनेको हजुर हजुर टोटल त अब 100 किलो होला 100 किलो 50 धार्नी यस्तै भनौँ ए आलु 50 धार्नी प्याज 100 केजी यो कहाँ कालीमाटी रोड ल्याउनु भयो हजुर पहिला तपाईँले यसरी तरकारी व्यापार गर्नु भएको छ कि थिएन पहिला जस मेरो बुढियाले चाहिँ गरेको हो होइन ए उहाँले चाहिँ गर्नु भएको बिहान बिहानको गरिरहेको हो ए हजुर हजुर त्यही कामलाई चाहिँ अब यसो लिएर हिँडि आइन्छु म चाहिँ ट्याक्सी चलाउँथेँ पहिला ए हजुर हजुर अनि जस्तो दिनमा कति कमाइ हुन्थ्यो तपाईँ ट्याक्सीबाट पहिला यो नर्मल समयमा दिनमा त्यही 2500 यस्तै हुन्थ्यो त्यस्तै हुन्थ्यो बस किस्ता तिरेर आफ्ना अलिअलि 2500 बस्थ्यो 25-25 हजार भनौँ न महिनामा कति तिर्नु पर्छ महिनामा किस्ता तिरेर महिनामा 25 हजार जति पर्छ ए हजुर हजुर अनि कति बाँकी छ अब तपाईँको 13 बाँकी छ यो त अब 4 वर्ष राखेको हो 13 गाडी हो होइन ए हजुर अब बाँकी छ अरे लाग्छ दुई वर्ष जति लाग्छ 2 वर्ष अनि यो के छ कतिको बिक्री भइरहेको छ तपाईँले अब यसरी यो सबै रेडी बनाएर यसरी व्यापार गरेर राख्नुभएको छ त खासै बिक्री त अलिअलि मात्रै भएको छ अहिले बिक्री हुने समय पनि त होइन 4-5 बजीतिर अलिअलि अहिले त अहिले व्यापारै भएको छैन आज बोनिसो त भएको छैन ए हजुर अहिले भएर आएको 3 बजीतिर ए हजुर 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 ए जस्तो हिजो अस्तिको अनुभवले के भन्छ जस्तो तरकारी व्यापार कतिको हुन्छ अहिले अब कसै पहिला जस्तो भयो देखिँदैन किन भन्दाखेरि अब जनता नै छैनन् भनौँ न सबै घरतिर गएको छन् अब यहाँ घर भए नै अलिअलि खान्छन् त्यति हो जुन पहिलाको तुलनामा व्यापार व्यवसाय छैन ठ्याप्पै छ त्यस्तो छैन मान्छे छैनन् त घर भाडामा भन्ने मान्छे कोही पनि छैन अब यो यतैतिर भए मान्छे नै कति नै हुन्छन् र फेरि अलिक प्रतिस्पर्धा पनि धेरै होला प्रतिस्पर्धा पनि धेरै छ कम्पिटिसन छ होइन तरकारी पहिला जस्तो बिक्रिया पनि छैन पहिला 100-150 पनि पुग्यो प्याज अहिले 40 रुपियाँ भन्दा पनि बिक्रिया कि तरकारी भाउ पनि घटेको छ अहिले घटेको छ अहिले त अब कृषकहरूले ल्याउनै नपाएर कति बारीमै कुहिसक्यो बिजोग छ नि त अब यो गाडीको समस्याले पाइहाले पनि महँगो पर्छ भाडा त्यही त अब यो कहिलेसम्म गर्नुहुन्छ यसरी तरकारी व्यापार तपाईँ अब नखुलिन्जेल निरन्तरै यति गर्ने मेरो विचार हो मेरो चाहिँ किन भन्दाखेरि अब त्यत्रो 1-1.5 महिना बसियो अब केही रिजन निस्केन अब यत्तिकै त कति बसिरहने भनेर नि जितबहादुर लामा ए तपाईँ चाहिँ ट्याक्सी चलाउनुहुन्छ हजुर अहिले लकडाउनले कस्तो समस्या पारेको छ समस्या त 1.5 महिना सुन्यो त्यसपछि उपाय केही भएन यही गरेन खौली बेच्न थालेँ कति दिन भयो यसरी व्यापार थाल्नुभएको 2-3 दिन भयो भएको 2-3 दिन मात्रै यतै 4-5 दिन जति भयो कहाँबाट लिएर आउनुहुन्छ काउली चाहिँ तपाईँ हाम्रो यहीँ गुन्द्रुक वार्डले स्थानीय गाउँ ए हजुर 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 कस्तो छ व्यापार कस्तो छ तरकारीको 500 बस्छ ए ए हजुर हजुर कति केजी बिक्री गर्नुभयो तपाईँले आज यो बन्द काउले 40 किलो जति जाएको ए हजुर हजुर सिधै लाग्यो कस्तो छ व्यापार राम्रो रहेछ तरकारीको अब तपाईँ त गाडी चलाउनु बारेमा मलाई पहिले थाहा छैन अहिले यो बाध्यताले गरेको मात्रै भर्खर सुरु गरौँ है योभन्दा पहिला मलाई यसको बारेमा केही थाहा तर व्यापार राम्रो हुँदो रहेछ नि तपाईँको काउली त सकिने सकिने लागेको रहेछ होइन यो हाम्रो साथीको फर्म हो त्यो हट्दैरहेको तपाईँले पहिला के ट्याक्सी चलाउनुहुन्थ्यो त अरू गाडी चलाउनुहुन्थ्यो म ट्याक्सी चलाउँ ट्याक्सी पनि चलाउनु भाडामा सौको ट्याक्सी अब के लकडाउन भएर यसरी नै व्यापारलाई निरन्तरता दिनुहुन्छ
खोइ हेर अब ट्याक्सी चल्यो भने ट्याक्सी चलाउँला हजुर चलेन भने अब त्यहाँ हुन्छ ल्याउँछु त्यो बजारतिर त जाँदैन कालीमाडतिर नजाने भिडमाडतिर स्थानीय तरकारी मात्रै बेच्नुहुन्छ स्थानीय तरकारी पायो भने गर्ने हो नत्र नगर्ने सबैको सबैभन्दा राम्रो रातोपाटी.com